नमस्ते साथीहरू, यदि तपाईँ पनि नेपाल टेलिकमको प्रिपेड प्रयोगकर्ता हुनुहुन्छ भने नेपाल टेलिकमको यी सर्ट कोड्सहरू बारे बुझ्न अत्यन्त जरुरी हुन्छ। तपाईले यी सर्ट कोड्सहरू कुन प्रयोजनको लागि कसरी प्रयोग गर्नुपर्छ भन्ने बारेमा यस भिडियो मार्फत सिक्नुहुनेछ। सबभन्दा पहिले तपाईले प्रयोग गरिराखेको एनटिसी सिम कसको नाममा दर्ता भएको छ भन्ने बुझ्नतर्फ लागौं। यसको लागि तपाईले मोबाइलको डायल प्याडमा गएर *922# लेखेर डायल गर्नुपर्छ। त्यसपछि उक्त सिम दर्ता भएको व्यक्तिको नाम देखिनेछ। त्यसैगरी आफ्नो एनटिसी नम्बर इन्क्वायरी गर्नको लागि यसरी *9# लेखेर डायल गर्नुपर्छ। एनटिसी ब्यालेन्स जाँच गर्नको लागि यसरी *400# लेखेर डायल गर्नुपर्छ। अब एनटिसी कल वेटिङ सर्भिस, जुन हामी अर्को व्यक्तिसँग कुराकानीमा व्यस्त भए तापनि आगमन कलको बारेमा हामीलाई सूचित गर्दछ। यो सेवा तपाईको नम्बरमा सुचारू भए नभएको जाँच गर्नको लागि यसरी *43# लेखेर डायल गर्नुपर्छ। यो नेपाल टेलिकमका सबै ग्राहकका लागि निशुल्क रहेको छ। कल वेटिङ सर्भिस सुचारू गर्नको लागि यसरी *43# लेखेर डायल गर्नुपर्छ। कल वेटिङ सर्भिस बन्द गर्न चाहेमा यसरी #43# लेखेर डायल गर्नुपर्छ। अब नमस्ते क्रेडिट सर्भिसको बारेमा जानकारीको लागि माथि आई बटनमा आइरहेको भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। सेक्युरिटी कोड जुन ब्यालेन्स ट्रान्सफर, सिम ब्लक, सिम रिएक्टिभेट गर्नको लागि चाहिन्छ, सोही सेक्युरिटी कोड थाहा पाउनको लागि यसरी रेसिपिएन्टको बक्समा 1415 लेख्नुपर्छ र मेसेजको बक्समा यस कोड लेखेर सेन्ड गर्नुपर्छ। अब एनटिसी ब्यालेन्स ट्रान्सफर गर्नुपर्दा तपाईले यहाँ देखाए चाहिँ दुई तरिकाहरूले गर्न सक्नुहुन्छ। प्रथम, नेपाल टेलिकमको एप प्रयोग गरेर, अर्को युएसएसडी कोड डायल गरेर। युएसएसडी कोड डायल गर्दा *422# सेक्युरिटी कोड *डेस्टिनेसन नम्बर *अमाउन्ट इन आरियास # लेखेर डायल गर्नुपर्छ। यस विषयमा विस्तृत जानकारीको लागि माथि आई बटनमा आइरहेको भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। एनटिसी कल फरवार्डिङ सर्भिस, जुन तपाईले आफ्नो आगमन कलहरू अर्को फोन नम्बरमा फरवार्ड गर्न अनुमति दिन्छ। सबभन्दा पहिले तपाईको सबै आगमन कलहरू अर्को फोन नम्बरमा फरवार्ड गर्नको लागि यसरी **21# फरवार्डिङ गर्न लागेको नम्बर # लेखेर डायल गर्नुपर्छ। फरवार्ड गरेको सेवा बन्द गर्नको लागि यसरी #21# लेखेर डायल गर्नुपर्छ। तपाईँ व्यस्त हुँदा कल फरवार्डिङ गर्नको लागि यसरी *67# फरवार्डिङ गर्न लागेको नम्बर # लेखेर डायल गर्नुपर्छ। फरवार्ड गरेको सेवा बन्द गर्नको लागि यसरी #67# लेखेर डायल गर्नुपर्छ। जवाफ नआएमा कल फरवार्डिङ सेवा सुचारू गर्नको लागि यसरी *61# फरवार्डिङ गर्न लागेको नम्बर # लेखेर डायल गर्नुपर्छ। फरवार्ड गरेको सेवा बन्द गर्नको लागि यसरी #61# लेखेर डायल गर्नुपर्छ। पहुँच नभएको बेला कल फरवार्डिङ सेवा सुचारू गर्नको लागि यसरी *62# फरवार्डिङ गर्न लागेको नम्बर # लेखेर डायल गर्नुपर्छ। फरवार्ड गरेको सेवा बन्द गर्नको लागि यसरी #62# लेखेर डायल गर्नुपर्छ। अब एनटिसीको 3 बोनस सर्ट कोड्सहरू अन्तर्गत तपाईले जुनसुकै पनि जिएसएम, सिडिएमए, ल्यान्डलाइन, एफटिटिएच भोइस, एडिएसएल, एफटिटिएच डाटा, सिप रिचार्ज गर्न सक्नुहुन्छ। ब्यालेन्स रिचार्ज गर्नको लागि यसरी *122# लेखेर डायल गर्नुपर्छ। अहिलेको लागि म जिएसएम सिडिएमएलाई छनौट गर्दैछु। यसको लागि 1 लेखेर सेन्ड गर्नुपर्छ। त्यसपछि यहाँ रिचार्ज गर्न लागेको फोन नम्बर लेखेर सेन्ड गर्नुपर्छ। अब रिचार्ज पिन यसरी राखेर सेन्ड गर्दा तपाईको नम्बर रिचार्ज हुनेछ। एनटिसी ब्यालेन्स ट्रान्सफर गर्नको लागि यसरी *133# लेखेर डायल गर्नुपर्छ। त्यसपछि सेक्युरिटी कोड राखेर सेन्ड गर्नुपर्छ। अब ब्यालेन्स ट्रान्सफर गर्न लागेको फोन नम्बर लेखेर सेन्ड गर्नुपर्छ। त्यसपछि कति रकम पठाउन लागेको हो सोही यकिन गरेर यहाँ लेखेर सेन्ड गर्दा ब्यालेन्स ट्रान्सफर हुनेछ। एनटिसी ब्यालेन्स इन्क्वायरीका लागि यो कोडलाई पनि डायल गर्न सक्नुहुन्छ, *144#। अन्तिममा कुनै पनि एनटिसी लेटेस्ट अफरहरूको बारेमा जानकारीको लागि यसरी *1415# लेखेर डायल गर्नुपर्छ। त्यसपछि प्राप्त निर्देशन अनुसार अगाडि बढ्नुपर्छ।
हस्त साथीहरू, यसरी तपाईले पनि आवश्यकता अनुसार नेपाल टेलिकमको सर्ट कोड्सहरू प्रयोग गरेर सजिलै सेवाबारे जानकारी लिन, साथै सेवा सुचारू गर्न तथा सेवा बन्द पनि गर्न सक्नुहुन्छ। यस प्रयोजनको लागि तपाईलाई आवश्यक पर्ने सर्ट कोड्सहरूको लिङ्क्स डिस्क्रिप्सन बक्समा राखिएको छ, चेकआउट गर्नुहोला। यस विषयमा तपाईको कुनै पनि प्रश्न छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर अवश्य गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियोको जानकारी पाउनको लागि मेरो च्यानललाई अहिले नै सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त धन्यवाद।